नमस्कार, एउटा पूर्ण फिल्मी कार्यक्रम पेज थ्रीको पर्खाई बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट आज पेज थ्रीमा म कुराकानी गर्ने क्रममा कार्तिक 2 गतेलाई प्रदर्शनको मिति तोकेको चलचित्र ऐश्वर्याका कलाकार रमेश उप्रेती अनि दीपिका प्रसाईसँग कुराकानी गर्न गइरहेको छु। दुवैजनालाई कार्यक्रममा स्वागत छ। के छ प्रतिक्रिया, कस्तो आएको छ? अस्ति भर्खरै गीत रिलिज भयो केही दिन अगाडि, अब 24 घन्टामा पनि झन्डै 4-5 लाख युट्युबमा भ्युज क्रस भयो, प्रतिक्रिया कस्तो छ त त्यति धेरै भ्युज हुँदाखेरि? सर्वप्रथम त आभारी छु सम्पूर्ण ती श्रोता दर्शकहरूमा जसले चाहिँ अत्याधिक माया दिनुभयो, आशीर्वाद दिनुभयो, चलचित्रको गानालाई रुचाइयो अनि त्यो गाना बन्ने क्रममा जति दुःख भयो पनि हामीले सबै बिर्स्यौँ। एउटा पहिलो स्टेप हामीलाई चाहिँ एकदमै आशीर्वाद दिनुभयो। गाना हामीले जब छोड्यौँ त्यसपछि एकदमै राम्रो फिडब्याक पायौँ। अहिले हामीलाई अलिकति चुनौती थपिएको छ चलचित्रमा, फेरि जुन गाना छ त्योभन्दा हर चिज राम्रो हुनुपर्दछ भन्ने मेरो त्यो मान्यता बढेको छ। सो अहिले एकदम राम्रो छ, रेस्पोन्स राम्रो छ। दीपिकाजी, पहिलो सिनेमा, पहिलो गीत सार्वजनिक भएसँगै सम्भावना आशा धेरै देखिएको छ यहाँमा, प्रतिक्रिया कस्तो आइरहेको छ तपाईँ? हजुर, एकदमै राम्रो आइरहेको छ। अब देशबाट मात्रै नभएर विदेशबाट पनि राम्रो आइरहेछ। उता पनि अब फिल्म बाहिर बाहिर पनि अब लगाउनु पऱ्यो भने जस्तो कुरा पनि गर्नुभएको छ। सो एज अ होल भन्दाखेरि एकदमै नै राम्रो भइरहेछ। 2 वर्ष चाहिँ मोडलिङ गर्नुभयो, त्यसपछि सिनेमामा एन्ट्री गर्दै हुनुहुन्छ। जस्तो सुरुमा मोडलिङ गर्दाखेरि नै मेरो प्रवेश चाहिँ कुनै दिन सिनेमामा हुन्छ, सिनेमामा गर्छु भन्ने सोचाइ राखेर काम गरिरहनु भएको थियो, मोडलिङ गरिरहनु भएको थियो, या होइन म मोडलिङ नै गर्छु सिनेमा भन्ने मेरो दिमागमा छैन अहिलेलाई भन्ने थियो तपाईँको ऐश्वर्य गर्नु अगाडि? के हजुर, थियो, अलिअलि थियो, किनभने राम्रो अफर राम्रो प्रडक्सनबाट कुरा आयो भने गर्छु भन्ने नै थियो। तर अर्को कुरा चाहिँ के थियो भन्दाखेरि म ब्याचलर नसिद्धि मुभी गर्दिनँ भन्ने पनि थियो। फेरि फाइनली ब्याचलर सिद्ध्याएँ अनि अब ऐश्वर्याको पनि अफर आयो अनि अब त्यो बिचमा पनि धेरैचोटि नाइ भन्दा भन्दै पनि अब पछि चाहिँ फाइनली अब ब्याचलर सिद्धिसकेपछि चाहिँ म अब ऐश्वर्याको स्क्रिप्टले मेरो आफ्नो पर्सनल क्यारेक्टरले चाहिँ हुन्छ भने जस्तो तपाईँलाई अफर आएका सिनेमाहरू व्यावसायिक रूपमा हिट सुपर हिट भइसकेका छन् योभन्दा अगाडि? पछि त छैन, होइन, मलाई ऐश्वर्यामै डेब्यु गर्न पाउँदा खुसी लागेछ। त्यो चाहिँ खुसीको कुरा भन्दाखेरि चाहिँ ऐश्वर्यामा डेब्यु गर्नु नै म जे होस् ऐश्वर्याको लागि लेखेको रहेछ ऐश्वर्य जस्तो लाग्दैछ। डेब्यु सिनेमा चाहिँ ऐश्वर्य लेखेको रहेछ। अब तपाईँ कमब्याक भनेको, वास्तवमै मेरो कमब्याक भनेको अलिक लामो समय ग्याप पछाडि ऐश्वर्य हो भन्ने कुराहरू तपाईँले भन्नुहुन्छ भन्ने कुराहरू, किन ऐश्वर्यलाई चाहिँ यति धेरै प्राप्ति? योभन्दा अगाडि पनि एउटा सिनेमा आयो यहाँको, त्यसलाई छाडेर यसलाई भन्नुको कारण चाहिँ के छ? एउटा के छ भनेदेखि, योभन्दा पहिले पनि मैले एउटा चलचित्र खेलेको हो, दर्शकहरूले त्यसलाई त्यति धेरै रुचाइएन, त्यसमा पनि केही छैन, किनभने म त्यसलाई पनि पोजिटिभ रूपमा लिन्छु। सिनेमा चल्नु नचल्नु कलाकारलाई त्यति फरक पर्दैन, तर पनि राम्रो सिनेमा चलेन भने चाहिँ डेफिनेटली कलाकारलाई मेकरलाई फरक पर्छ। त्यो चलचित्रले मलाई एउटा फाइदा के दिलायो भने, म एउटा चाहिँ जुन एउटा कनेक्सन लस्ट भएको थियो दर्शकहरूको बिचमा, म धेरै वर्षदेखि एउटा चाहिँ गायब भएको थिएँ, त्यसले अलिकति मान्छेलाई रिकल गरायो, ए रमेश उप्रेती पुनः फेरि सिनेमामा आउन खोजिरहेको रहेछ है भन्ने कुराहरू त्यसले रिकल गरायो, त्यसले गर्दा मलाई अलिकति बेनिफिट चाहिँ भयो। अब जुन म चाहिँ जुन साँच्चै नै जुन कमब्याक भनिन्छ नि, कमब्याक भनेको त धमाकादार हुनु पऱ्यो होइन, ताकि त्यो पछिल्लो जुन 7-8 वर्षको जुन ग्याप छ त्यसलाई मेटाउनु पऱ्यो भनेको, त्यसको आगमन पनि त्यो तरिकाले हुनु पर्दछ भन्ने मेरो मान्यता। त्यसमा रमेश उप्रेती होइन, हर कोही पनि कमब्याक हुँदाखेरि चाहिँ विगतको धेरै जस्तो विनोद खन्डा पनि धेरै पछि कमब्याक हुँदा उहाँको फिल्म एकदम उहाँ ओरिएन्टेड फिल्म थियो, त्यसले गर्दा म आफ्नै होम प्रडक्सनबाट चाहिँ आउन चाहन्थेँ, तर त्यो एउटा अलिकति म एस्ट्रोलोजीमा विश्वास गर्थेँ, त्यसले गर्दाखेरि मलाई त्यो उहाँले चाहिँ के भन्नुभएको थियो, तपाईँ कसै पहिला अरूको फिल्म खेल्नुहोस् अनि तपाईँलाई अनि बल्ल आफ्नो फिल्मबाट चाहिँ काम गर्नु होला भनेपछि मैले बाहिरको फिल्म खेलेँ। तर म ऐश्वर्य मेरो पहिल्यैदेखि सोच हो, म आफ्नै फिल्मबाट चाहिँ कमब्याक हुन चाहन्थेँ, त्यसले गर्दाखेरि पनि म त्यो फिल्म चाहिँ मेरो नवीकरण हो, एउटा चाहिँ एउटा ब्रिजको काम गर्यो, त्यसलाई चाहिँ म चाहिँ कमब्याक भन्दिनँ। वास्तवमा दर्शकहरूले खोजेको कमब्याक जुन अर्थ लगाइन्छ, म खासै कमब्याकमा पनि विश्वास गर्दिनँ होइन, म काम गर्न चाहने काम फेरि गर्न मतलब काम गर्न चाहेको मात्रै हो, निरन्तरता दिन चाहेको, यही क्षेत्रमा काम गरिरहँ भनेर काम गर्न एउटा चाहिँ प्रयास गरिरहेको मान्छे हुँ। त्यसले गर्दा त्यो कमब्याकको अर्थ यदि साँच्चै नै लाग्छ भने चाहिँ यो ऐश्वर्य हो, किनभने यो मैले आफ्नो होम प्रडक्सनबाट बनाएको पनि हो र मेरो यो चाहिँ ड्रिम प्रोजेक्ट पनि हो। त्यसले गर्दा जुन दर्शकले रमेश उप्रेतीलाई लामो समयको ग्याप पछि हेर्न चाहनुहुन्छ, जहाँसम्म लाग्छ यो चलचित्र नै त्यसको लागि चाहिँ सही साबित हुन्छ जस्तो मलाई लाग्छ। आफ्ना लागि चाहिँ, मेरो लागि पर्सनल नेपाली चलचित्र उद्योगकै लागि पनि एउटा राम्रो सिनेमा चाहिँ बनाएँ मैले
पक्कै त्यो अहिले अहिले श्याम सर अहिले के छ भनेदेखि मैले आफ्नो चलचित्रको बारेमा आफैले भन्न मिल्दैन होइन मैले 15-20 वर्षदेखि जे चलचित्र बुझेको छु जस्तो सिनेमा मेकिङ बुझेको छु त्यो चिज बनाउन खोजेको मात्रै हो यसो अब यसको चलचित्र बनेर जब यसको हलमा अथवा मैले एउटा चाहिँ रेड कार्पेट प्रिमियर सो गर्छु इन्डस्ट्रीका दिग्गजदेखि अहिलेका यङ्गस्टर सबैलाई बोलाएर देखाउँछु अब उहाँहरूबाट चाहिँ साँच्चै नै यो चाहिँ मुभीले चाहिँ एक एउटा इट्टा चाहिँ थप्यो है इन्डस्ट्रीमा भन्ने हिसाबले उहाँहरूले भन्ने कुरा हो मैले आफ्नो प्रोडक्टको बारेमा आफै बयान गर्ने कुरा होइन त अनि त्यो पछि कमर्सियल हिसाबमा चाहिँ जब दर्शकमा जान्छ रमेश सुब्रतले साँच्चै नै राम्रो फिल्म बनाउने चाहिँ कोसिस गरिरहेछ है उहाँलाई हामीले चाहिँ साथ दिनुपर्छ भन्ने कुरा चाहिँ यो दर्शकको मुखबाट चाहिँ आउने आवाज हो मैले आफ्नो बारेमा आफ्नो फिल्मको बारेमा मैले सलिड फिल्म बनाएको छु मैले भयङ्कर फिल्म बनाउँछु म गजबको मेकर मेरो कन्सेप्ट बवाल छ मेरो कन्टेन्ट हेभी छ मैले काहीँ कम्प्रोमाइज गरेको छैन भन्नु चाहिँ यो चाहिँ अहिले चाहिँ उपयुक्त नहोला होइन फेरि कतिले फेरि बनाएकोले अलिकति नभन्ने नबनाएकोले बढी भन्ने पनि भइरहेको हुन्छ यस्तो नभन्नेले नबनाएकोले धेरै बन्ने भएर बनाएकोले भन्नै मिल्दैन फेरि हामी पनि त्यही ऱ्याङमा गइहाल्छौँ कि किनभने अब भयङ्करै छ भने हुन्छ फिल्ममा केही पनि देख्दैन अनि हामीले जे बोले पनि ए एउटाले पनि पछिल्लो फिल्ममा पनि भयङ्कर भन्थ्यो तर फिल्म झुर थियो अब यो रमेश सुब्रतले पनि फेरि खोक्यो फेरि फिल्म चाहिँ झुर हुन्छ बेकार हो भन्ने केही पनि नभन्ने मैले यो पनि भनेको छु कि अहिले चाहिँ मेरो चलचित्र कसैलाई पनि पहिला पहिला भए के थियो भनेदेखि श्याम सर जब हामी सिनेमा रिलिज हुन्थ्यो एउटा हिरोको पोस्टर हुन्थ्यो होइन एउटा 60-30-40 हुन्थ्यो 6-सिटर हुन्थ्यो त्यो लगाइसकेपछि हामीले रियरली इन्टरभ्यू दिन्थ्यौँ टेलिभिजनमा रियरली एफएममा इन्टरभ्यू दिन्थ्यौँ तर हामी हलहरूमा कहीँ कहीँ जान्थ्यौँ जहाँ ह्युज मास हुन्थ्यो त्यो पोस्टर राख्ने बेलामा पनि अतिकै मान्छे चाहिँ मासको चाहिँ खचाखच हुन्थ्यो हुन्थ्यो तर अहिले त्यो समय छैन अहिले मान्छेहरू पब्लिकहरू धेरै चनाखो भइसक्यो उहाँलाई धेरै कुरा थाहा छ हामी एउटा सिनेमा मेकर भन्दा पनि इभन हामीले पर्फर्म गर्दा हाम्रो कुनै एउटा एक बिट पनि कहीँ चुक्यौँ भन्ने उहाँलाई थाहा हुन्छ भनेको अहिले त्यति उहाँहरू कन्सर्न हुनुहुन्छ सिनेमा सिनेमाप्रति उहाँलाई थाहा छ किनभने अहिलेको टेक्नोलोजी एकदमै छ उहाँहरूलाई हात हातमा मोबाइल छ उहाँले धेरै कुराहरू त्यहाँ सिक्न सक्नुहुन्छ गुगलमा गएर गुगल गरेर हर कुरा देख्न पाउनुहुनेछ त्यस कारण अहिले हामीले सिनेमा बनाउनु भनेको भेरी टफ छ तैपनि हाम्रो अर्को पाटो चाहिँ के छ भने हाम्रो डाइरेक्टली इन्डाइरेक्टली प्रतिस्पर्धा चाहिँ हाम्रो बलिउड फिल्म हुने गर्छ जुन हाम्रो लागि विडम्बना बनायो किनभने हामी 2-3 करोड लगानी पनि खुलेर गर्न सक्दैन खुलेर गर्न सक्दैन डराइ डराइ अहिले मैले ऐश्वर्य बनाएको छु म बहुत एकदमै डराएको छु किन बजेट हेभी खर्च गरेँ अब म यो फिल्म कसरी उठाउला पैसा यो त कमाउने त कुरा कमाउने मैले कमाउनलाई सिनेमा बनाएकै होइन मैले फिल्म पैसा कमाउने सिनेमा बनाएको होइन मैले एउटा राम्रो फिल्म बनाऊ भनेको तर मैले जुन पैसा जति पैसा लगानी गरेँ त्यो पैसा कसरी उठ्छ भन्नेमा अहिले म एकदम डराइरहेको छु किनभने हाम्रो उनीहरू 50 करोड लगानी गरेर सिनेमा बनाउनुहुन्छ 10 करोड रुपियाँ चाहिँ पब्लिसिटीमा खर्च गर्नुहुन्छ अनि हाम्रो प्रतिस्पर्धा चाहिँ उहाँसँग हुन्छ एउटा यो च्यालेन्ज अर्को च्यालेन्ज के छ भनेदेखि नेपाली फिल्म राम्रो हुँदैन है भन्ने एउटा बजारमा एक प्रकारको चाहिँ केही मेकरहरूले चाहिँ त्यस्तो किसिमको फिल्म बनाइदिएर हामी सबैलाई चाहिँ मुखमा चाहिँ हिलो लगाइदिनु भएको छ त्यो हामीलाई त्यो चिजलाई नै सफा गर्नु छ जो हामी 15 वर्षदेखि यही इन्डस्ट्रीलाई यही नै हाम्रो पूजा हो यही नै हाम्रो सर्वेसर्वा हो सम्पूर्ण चिज यही हो भनेर हामी यसलाई पूजा गरेर हामी अगाडि बढिरहेछौँ हामीलाई अहिले एकदमै टफ भइरहेछ प्रमाणित गर्नलाई त्यस कारण अहिले हामीले जे बोल्दा पनि त्यो गलत हुन्छ प्रमाणितै गर्छ कामले त्यसलाई मैले के भनेको छु भने रमेश सुब्रतले बनाएको फिल्म ऐश्वर्य तपाईँलाई मैले कुनै चिज म तपाईँलाई आएर हेर्नुहोस् भन्दिनँ तर अफकोर्स एउटा मान्छेले 20 वर्षको अनुभव यही चलचित्र क्षेत्रबाट कमाएको चिज हो म हिजो निल थिएँ जिरो थिएँ आज म जे छु यही क्षेत्रको माध्यमबाट कमाएको हुँ भनेपछि मैले सम्पूर्ण कमाइ पनि र आफ्नो अनुभव पनि लगानी गरेको छु तर यो पनि भन्दैन कि त्यसको सहानुभूति लिन खोजेको होइन तर मेरो यो फिल्मको कुनै पनि कन्टेन्टले अथवा कुनै मेटेरियलले तपाईँलाई छोड्दा तपाईँलाई फ्याल्दाखेरि मिडियामा आउँदाखेरि तपाईँलाई रिलेट गर्छ भने आकर्षित गराउँछ भनेदेखि चाहिँ पक्कै पनि तिहारको डेट खाली राख्नु भन्न चाहन्छु मैले दीपिकाजी अब चलचित्र ऐश्वर्यको एउटा पार्ट हुने अवसर चाहिँ यहाँलाई कसरी जुग्यो एउटा जुन चरित्रमा तपाईँलाई अनुबन्धित गरियो काम गर्ने मौका मिल्यो त्यो चाहिँ अवसर चाहिँ यहाँलाई कसरी जुर्यो त अब यो चाहिँ धेरै अगाडिकै कुरा हो हजुर अगाडि नै यो फिल्मको जुस खोजिराख्नु भएको थियो नयाँ एक्टर एक्ट्रेस खोजिराख्नु भएको थियो त्यो बिचमा चाहिँ मलाई हाम्रो डिरेक्टरले धेरैचोटि कन्ट्याक्ट गर्न खोज्नुभयो मैले नाइ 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 म गर्दिनँ अहिले आइएम नट रेडी फर द मुभी भनेर पनि भनिरहेको थिएँ अनि तैपनि उहाँले जे होस् अब एकचोटि लेट्स मिट होइन तपाईँलाई ठिक लाग्छ गर्नुहोस् ठिक लाग्दैन नगर्नुहोस् भनेर जस्तो कुरा पनि गर्नुभयो अनि तैपनि म अझै पनि कन्भिन्स भइनँ किनभने आई वाज नट रेडी फर द मुभी किनभने ब्याचलर सिद्ध्या थिइनँ एक त होइन
फ्यामिलीमा पनि कस्तो हुन्छ भने फर्स्टमै अब मुभी गरिहाल्छु भन्दा पनि अलिकति आफू इन्डिपेन्डेन्ट होस् त्यसपछि मात्र गरोस् भन्ने हुन्छ एउटा कुरा. त्यो हिसाबले चाहिँ त्यो टाइममा चाहिँ नाइ भनेको थिएँ. त्यसपछि उहाँले ल एकचोटि भेटाउनै भन्नुभयो अनि त्यसपछि भेटेँ. एक दिन भेटेँ, भेटेपछि कुरा भयो. ब्रिफली मुभीको बारेमा भन्नुभयो, यस्तो यस्तो हो, तिम्रो क्यारेक्टर यो हो होइन, यस्तो यस्तो भनेर भन्दाखेरि म कस्तो भए पनि त्यतिखेर नै म कन्भिन्स भएँ, ओके आई एम डुइङ दिस मुभी भन्ने जस्तो भयो. तर पनि मैले एक दुई दिन म डिसाइड गर्छु, एक दुई दिनमा हजुरलाई इन्फर्म गर्छु भने त्यसपछि हामी सबैजना भेट्यौँ अनि फाइनल्ली आई सेड यस. अनि जस्तो निर्देशकले तपाईँलाई भेट्ने दिनमा नै रमेशजी यो सिनेमा बनाउँदै हुनुहुन्छ र मुख्य अभिनेताको रूपमा चाहिँ रमेशजी आउँदै हुनुहुन्छ भन्ने तपाईँलाई थाहा थियो? थाहा थियो, थाहा थियो. र मेरो आफ्नो पर्सनल भूमिका चाहिँ मन परेर मैले मुभीलाई हुन्छ भनेको, मेरो आफ्नो भूमिका चाहिँ. अनि त्यसपछि म त्यतिखेरै हुन्छ भने अनि केही समयपछि डिसाइड गरेँ अनि हामी सबैजना भेट्यौँ, त्यसरी नै मुभीमा आएँ भनौँ. जस्तो रमेशजीसँग भेट यहाँको त्यति बेलै भयो कि कहिले काहीँ रमेशजीले अभिनय गरेका सिनेमाहरू योभन्दा अगाडि हेरेका कुनै सिनेमा याद छ तपाईँलाई? उहाँले धेरै सिनेमा गर्नुभएको छ, धेरै सिनेमा हिट सुपर हिट छ, हजुर. त्यो चिज चाहिँ थाहा थियो कि थिएन यहाँलाई? कतिको थाहा थियो? अलिअलि थाहा थियो किनभने उहाँकै गीतमा पनि म नाचेको छु कलेजको प्रोग्रामहरूमा होइन. सो थाहा थियो, उहाँको बारेमा थाहा थियो. तर यति धेरै जान्ने मौका चाहिँ अब मुभीमा आइसकेपछि मात्रै पाएँ. अब उहाँ यस्तो हुनुहुँदो रहेछ, जमानाको सुपर हिट एक्टर होइन. त्यो हिसाबले चाहिँ पहिला पहिला सिनेमा हलमा हिरो हिरोइन कलाकार आउँदाखेरि जस्तो पोखरा जाँदाखेरि पनि धेरै जुन किसिमले तपाईँलाई माया हुन्थ्यो, आजकल त्यस्तो माया चाहिँ पाइँदो रहेछ कि रहेछ भने तपाईँले केही अनुमान गर्नुभएको छ? तपाईँलाई जुन त्यति बेला माया दिन्थ्यो जसरी दर्शकले स्वीकार, मायाको मायाको परिभाषा त कसरी गर्ने होइन? त्यतिखेर गर्ने माया पनि माया, अहिले गर्ने पनि गर्ने मायै माया हो. त्यतिखेर चाहिँ माध्यम थिएन, एक्सप्रेस गर्ने माध्यम थिएन र हलमा एकदमै भिडभाड लाग्थ्यो. हिरो आउँदैछ अरे भनेपछि, राय समल आउँदैछ अरे, रमेश बुर्जी आउँदैछ भनेपछि मलाई थाहा छ. हामी मलाई होटेलबाट निक्लिनु गाह्रो भएर होटेल झ्यालबाट चाहिँ हाम फालेर अर्को मिनी बसबाट त्यसरी पनि गएको छु. त्यो एउटा ठाउँ नभएर अब अहिलेको अहिले चाहिँ एक्सप्रेस गर्ने धेरै माध्यम छ है. उहाँले काहीँ न काहीँ मलाई खोज्नुहुन्छ, मलाई सर्च गर्नुहुन्छ, मलाई पाउनुहुन्छ होइन. त्यसले गर्दाखेरि त्यहाँ मलाई व्यक्त गर्नुहुन्छ. अहिले भनौँ स्पेसल्ली अझै सामाजिक सञ्जालहरू भइरहेछ, जस्तो पेजहरू भइरहेछ, फ्यान पेजहरू छ, जहाँ चाहिँ उहाँहरूले चाहिँ सबै कुरा लेख्नु पाउनुहुन्छ. तर मायामा कमी भएको छैन अहिले पनि. जस्तो मैले यो गाना मेरो चाहिँ म ब्लास्टेड फिल्म रिलिज भयो, त्यति राम्रो रेस्पोन्स पाएन. म जहिले पनि भन्छु नि, एउटा सिनेमा हिट भएपछि मात्र आर्टिस्टको क्रेज हुन्छ. आर्टिस्ट जतिसुकै धेरैवटा सिनेमा खेल्दैमा त्यो आर्टिस्टको क्रेज हुँदैन. अनि पहिला पनि मैले ब्रासेड पहिला जति पहिला खेलेँ, बिचमा आएर ब्रासेड खेलेँ, त्यो त्यति राम्रो क्रेज भएन. ए रमेश चौधरी आएछ भन्ने यस्तो हल्का रूपमा बुझ्यो. अब यो गाना हेरेपछि सायद गाना अत्यन्तै म लक्की पनि भएँ कि गाना अत्यन्तै रुचाइयो. मेरो म्युजिक जो कम्पोजर हुनुहुन्छ उहाँले लेख्नु पनि भएको छ. कार्यक्रम मार्फत आभार व्यक्त गर्न चाहन्छु, आइएम भेरी लक्की फर द्याट, किनभने त्यस्तो गाना मेरो भाग्यमा पऱ्यो. अर्जुन पोखरेल यो गाना रिलिज भएपछि धेरै व्यक्तिहरूले मलाई अत्यन्तै माया व्यक्त गर्नुभएको छ. कतिजना त म त एकदम फल इन लभ विथ यु भन्नुहुन्छ, कहिले कहिले एकदम बिहान बेलासम्म गानै सुनिरहेको छ भन्नुहुन्छ. त्यो राम्रो कुरा हो, त्यही हो माया भनेको, त्यही हो. हिजो भन्न गाह्रो हुन्थ्यो, हलमा भिड आएको थियो, अहिले त उहाँले मलाई त्यहीँ लेखिदिनु, त्यही लेख्दैन. त्यतिखेर त ए रमेश थुप्रै मात्रै भनिदियो, आई लभ यु त भन्थेन, लाज मान्थ्यो त्यतिखेर. अब अहिले त डाइरेक्ट आई लभ भन्नुहुन्छ. भनेपछि मायामा खालि त्यो क्राउड चाहिँ जुन छ, हिरो आउँदैछ भनेपछि जुन एउटा मास आउँथ्यो. सुटिङ गर्दा मलाई याद छ, बुटोलमा म सुटिङ गर्दाखेरि हामीले पुरा पुलिस बोलाएर पुरा एरिया नै सिल गरेको थियौँ, नभए त्यहाँ सुटिङ गर्न सकेन. तर अहिले त्यस्तो हुँदैन, त्यो समय परिवर्तनशील छ. अहिले त नेपालमा आएर सलमान खान सुटिङ गरे पनि नहोला त्यस्तो. थाहा छ सलमान खान एकदम डायट फ्यान हो, म अमिर खानको म डायट फ्यान हो. तर अमिर खान आयो भन्दामा म चिज बाटोमा बसेर सबै चिज छोडेर चाहिँ सुटिङ. तर त्यतिखेर हामी एउटा चाहिँ आर्टिस्ट जान्थ्यौँ हलमा, अनि एउटा हातमा हामीसँग एउटा चाहिँ त्यो सिडी अथवा सिडी होइन सिडी क्यासेट हुन्थ्यो, क्यासेट यसो गर्दाखेरि उहाँहरू तल बसेर ए चिनाउनुहुन्थ्यो. त्यो एउटा त्यस्तो समय हुन्थ्यो. त्यो कालखण्डमा त्यही राम्रो थियो, यो कालखण्डमा यही राम्रो छ. माया गर्ने राम्रो फिल्म राम्रो मुभी गऱ्यो भनेदेखि माया गर्ने कमी चाहिँ छैन, उयो माया बराबरै हो, खालि कसरी एक्सप्रेस गर्ने भन्ने मात्र कुरा हो. त्यस्तो चल्दा चल्दै तपाईँलाई निर्माता निर्देशक दर्शकले त्यस्तो खोज्दा खोज्दै केही समय हराउनु भयो. जेसुकै भयो नि सिनेमा को माया रहेछ नेपाली चलचित्र उद्योगबाटै अघि भनिहाल्नु भयो, यसैबाट केही गरे त यहाँसम्म दर्शकहरूकै माया यहीँबाट गरेको चिज हो, यसैमा चाहिँ जानेको सिपलाई फेरि मैले लगानी एउटा निर्माताको रूपमा आइरहेको छ. यो लगानी सुरक्षित हुने अवस्था चाहिँ कतिको देख्नुहुन्छ अहिले? वाह सिनेमा, यो सिनेमा भयङ्कर राम्रो हुन्छ अरे, अब हल नचलेको अवस्था पनि छ. त्यो अवस्था नआओस्, आउँदैन पनि. अब त्यस्तो अवस्था आयो भने पनि फेरि मेकिङमा निरन्तर लाग्ने नराग्ने के छ सुनिन्छ फेरि? अब यो सिनेमा गर्छु भएन भने चाहिँ म फेरि फर्कन्छु भन्ने कुराहरू पनि आइरहेको छ, के सही हो? हेर्नुहोस्, पहिलो कुरा त के छ भने
फिल्म बनाउनलाई पैसा चाहिन्छ, मेरो पछाडि कुनै एकदम मान्छे त छैन, मलाई त्यो विश्वास पनि लाग्दैन, म कसैको पैसा मैले भने पनि होला पनि तर म अरूको पैसा ल्याएर जबरजस्ती ल्याएर म हाल पनि भन्दिनँ, किनभने थाहा हुनु पऱ्यो कि तपाईँले कुन व्यापार गर्दै हुनुहुन्छ त्यो बारेमा तपाईँलाई बेसिक नलेज त हुनु पऱ्यो। मैले एउटा मान्छेलाई खोजेर ल्याएर जबरजस्ती पैसा हाल्न गएर त म निर्माता भन्नु त सुहाउँदैन। तपाईँले जब तब फिल्म आफैलाई कुटेपछि मात्रै मेरो काँधमा बन्दुक राखेपछि त्यसको पड्किँदाखेरिको जुन पीडा छ नि त्यो अगाडि सिगार ढल्दाखेरि मजा पनि आफैलाई आउँछ अनि त्यो गजले हानेको पीडा पनि आफैलाई हुनु पऱ्यो कि अरू काँधमा राखेर बन्दुक पड्काउनु त भएन। भनेपछि मैले त्यस्तो गर्दिनँ, मेरो नेचरै होइन त्यो, होइन म सबै सकेसम्म आफै सिनेमा बनाऊ भन्ने हो। अब यो सिनेमा मैले बनाएँ होइन, अब अहिले मैले यो सिनेमा नै चलेन, दर्शकहरूले मलाई हेर्नै चाहेन, रमेशले बनाएको सिनेमा चलेन भने भने म फेरि कहाँबाट कसरी सिनेमा बनाउने? म कुनै बिलियनियर त होइन, म सिम्पल मान्छे हो होइन। त्यसले गर्दाखेरि कोसिस त मैले एटेम्प त गरेँ नि, मलाई पछि गिल्ट त हुन्न नि, ए त चल्दा चल्दै गइस् त किन स्वार्थी भएको होइन, दर्शकहरूले तँलाई खोजिरहेको छन् त केही गर्नुपर्छ, पछि तँलाई गिल्ट हुन्छ जुन मलाई बारम्बार भने अमेरिका आउँदाखेरि मैले पनि रियलाइज गरेँ हो पछि मलाई गिल्ट हुन्छ, मैले उमेरमै गर्नु पऱ्यो होइन भन्ने कुराले म आफ्नो सम्पूर्ण चिज अहिले यसमा लगानी गरेको छु, समय आइडिया पैसा सबै लगानी गरेको छु। अब यसो गर्दाखेरि पनि दर्शकले मेन कुरा त दर्शक हो, हामीले सिनेमा खेल्ने बनाउने सबै कुरा कसको लागि भन्दा दर्शकको लागि, उहाँहरू नै हाम्रो सर्वेसर्वा हुनुहुन्छ। उहाँहरूको मनमा बस्न सकिएन, मेरो सिनेमाले उहाँको चाहिँ उहाँलाई रिलेट गरेन, उहाँको मन जितेन र मैले अभिनय गरेको चलचित्र उहाँले हलसम्म गएर हेर्न चाहिँ मनसाय बनाउनु भएन, मनस्थिति बनाउनु भएन भने त म अब के गरेर कसको सिनेमा खेल्ने? पहिलो कुरा। दोस्रो कुरा, म आफै निर्माता भएँ नि, पैसा किन होइन, म आफै निर्माता भएँ, निर्मातालाई कति गाह्रो हुन्छ पैसा म्यानेज गर्नलाई, भनेपछि मैले म चलिनँ भने, म चलिनँ दर्शकले मलाई हेर्न चाहेन भने चाहे त्यो बी क्लासको सिनेमै किन नहोस्, कम पैसा लाग्ला, पैसा त लाग्छ नि त्यसलाई पनि, भनेपछि उहाँको फिल्म खेलेर म फेरि किन मलाई डोमो? मेरो सिम्पल कुरा छ, यदि म दर्शकले मलाई रुचाइनँ भने म अर्को फिल्म पनि खेल्दिनँ, किनभने उहाँ म मलाई नहेरेपछि त उहाँ पनि डुब्यो नि, ए रमेश सुब्रेती भनेर लिएलान्, तर उहाँको मेरो फिल्म दर्शकले हेरिदिनँ भने त मलाई थाहा हुन्छ कि मलाई दर्शकले हेर्न चाहेनन्, भनेपछि त्यो प्रड्युसर त बच्यो नि मैले नखेले भने त, अर्को कोही चलेको आर्टिस्ट ल्याउनुहुन्छ, कमसेकम उहाँ केही न केही भयो भने पैसा आउला होइन। त्यस कारण त्यो गर्नु चाहिँ जरुरी छ। अब जबरजस्ती फ्लप हुँदै जाने अनि खेल्दै जाने अनि प्रड्युसर डुब्दै जाने, म प्रड्युसर नभएको भए चाहिँ यो कुरा मैले फिल गर्नु थिइनँ, त म प्रड्युसर भएँ त्यस कारण म के फिल गर्छु भने अरू निर्माता डुब्नु भएन। जति जो कोही पनि जो लगानी गरे पनि उहाँको पैसा हो, पैसा कमाउनु गाह्रो हुन्छ, त्यस कारण गर्दाखेरि जस मैले जहिले पनि भन्छु नि राम्रो सिनेमा चल्नुपर्छ, जस दुश्मनको पनि सिनेमा चल्नुपर्छ, यो होइन कि यो मेरो प्यानलको हो, यो मेरो आफ्नो मान्छे हो, यो त्यो त्यस्तो होइन, मेरो विचारै त्यो होइन, मेरो इन्डस्ट्री परिवार हो, घर हो, घरमा कहिलेकाहीँ झगडा हुन्छ, को बोल्छन् को बोल्दैन त्यो उहाँहरूको नेचर कुरा हो, तर सिनेमा त चल्नु पऱ्यो नि, सबै सिनेमा बनाउन त्यत्तिकै एफर्ट लगाएको हुन्छ इन्टायर क्रु एन्ड कास्टले होइन, भनेपछि सिनेमा त चल, राम्रो सिनेमा मेहनत गरेको मेकरले बनाएको सिनेमा चल्नु पऱ्यो। त्यसै गर्दाखेरि नन मेकरहरूलाई चाहिँ गाह्रो हुन्छ, किनभने यहाँ सिनेमा बनाउनै गाह्रो छ, चलाउनै गाह्रो छ, त्यस कारण नन मेकरहरूलाई चाहिँ म चाहिँ अहिले नै त्यो ल्याएर जबरजस्ती त्यो चाहिँ मेरो चाहिँ नेचर छैन। सो त्यसैले पनि म भन्ने गर्छु, सिनेमा यदि मैले ऐश्वर्य भने सिनेमा राम्रो गर्दा गर्दै पनि दर्शकले मलाई स्वीकार्नु भएन, रिजेक्ट गरिदिएपछि त के लाग्छ? त्यसपछि त अप्सनै छैन नि, या त म अरू पेसामा जान्छु, लाइफ त एकदमै, म त जहिले पनि यसरी जुनी मान्छे हो कि म भोलि मर्दैछु भनेर, म त्यो डिसपोइन्टेड भएर एकदम त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई चाहिँ एकदम डिप्रेस भएर चाहिँ त्यसरी जिउँदिनँ म, मलाई थाहा छ फेरि जीवन पाइँदैन, यो एज पाइँदैन, यो पावर हुँदैन त्यो सर्टेन एज पछि, त्यस कारण ए म यसमा फेल भएँ अब म अर्को के गर्ने, त्यस्तो होइन, एउटा ढोका बन्द हुन्छ अर्को ढोका अर्को खोल्छ होइन, त्यस कारण आम भेरी अप्टिमिस्टिक पर्सन होइन, त्यसले गर्दा मलाई त्यस्तो हुन्न कि यसमा, तर डेफिनेटली मलाई यो रमेश सुप्रति म 18-19 वर्षदेखि यो क्षेत्रमा लागेँ, जतिखेर म टिनेजर थिएँ, मलाई गर्न मन छ यही क्षेत्रमा अन्तिमसँग काम गर्न मन छ, तर काम कसोलाई गर्ने? दर्शक श्रोताले रमेश सुप्रतिले रुचाइदिएन भने त कुनै पनि स्टारलाई, अहिले अनमोल केसी स्टार छ, भोलि अनमोल केसीको फिल्म 4 फ्लप भयो भने कसैले लिँदैन, कुनै जमानामा कुमार गौरवको फिल्म भनेपछि पागल भयो मान्छे, आज कुमार गौरव फिल्म चल्छ भनेपछि अहिलेको स्टार तपाईँ आफूले पनि मान्दाखेरि अनमोल केसीलाई मान्छ, डेफिनेटली हो, किन जुन कुरा पब्लिकले स्वीकार्यो त्यो त हामीले मान्नु पर्दैन, सबै मेरोलाई बराबर हो, तर जुन क्रेज छ अहिले जस्तो प्रदीप छ होइन, प्रदीप पनि स्टार हो, अहिले भर्खरै त्यो एउटा भाइ पल शाहको फिल्म चल्यो ऊ पनि स्टार हो, जुन कुरा दर्शकले वार्मली वेलकम गर्नुहुन्छ तपाईँ नमान्ने? अहिले हटकेक छ साम्राज्ञी नमान्ने, पूजा शर्मा छ नमान्ने, वास्तविकलाई त स्वीकारेर न अनि अगाडि बढिन्छ, जस्तो अहिले रमेशजीले जसलाई स्टार मान्नुभयो नि, उनीहरूसँग चाहिँ
स्क्रिनमा देखिने चाहिँ रहर लोभ कतिको छ तपाईँमा? अब डेफिनेटली लोभ त छँदै छ होइन, सबैजनाले नै अब एकदमै राम्रो काम गर्नुभएको छ, मैले पनि हेरिरहेको छु मुभीहरू, जस्तो उहाँले भन्नुभयो अनमोल केसी स्टार नै हो भनेर, हि इज अ स्टार होइन, सबैलाई थाहा भएकै कुरा हो। अहिले अब हामी सबैले देखिरहेको कुरा हो, प्रदीप खड्काको पनि एकदमै राम्रो क्रेज देखिरहेछ। मलाई पर्सनली पूजा शर्माको एक्टिङ पनि एकदम राम्रो लाग्छ, अनि साम्रागी, सो एभ्रीबडी इज डुइङ गुड होइन। अब उनीहरूसँग आफू पनि देखिन पाउनु त अभियसली। अब तपाईँको प्रतिस्पर्धा साम्रागी भन्ने हालमा पूजा मनपर्छ भन्नु, अरू नयाँ नायिकाहरूको पनि प्रवेश त्यत्तिकै भइरहेको छ, प्रतिस्पर्धा तपाईँले गर्नुपर्ने उहाँहरूसँग छ, त्यो प्रतिस्पर्धामा म उत्रिन्छु म सफल हुन्छु भन्ने विश्वास हुन्छ नि आफूमा, कतिको छ तपाईँमा? छ, अलिक अगाडि चाहिँ थिएन यति, तर अब बिस्तारै बिस्तारै गीत पनि यति धेरै मन पराइदिँदै हुनुहुन्छ, त्यसले पनि मलाई अब धेरै मोटिभेट गरिरहेछ, म गर्न सक्दो रहेछु, अझै योभन्दा पनि आई क्यान डु मच बेटर भन्ने कुराहरू जस्तो हुन्छ नि, त्यो एउटा पोजिटिभ भाइब्स चाहिँ उहाँहरूले क्रिएट गरिदिनु भएको छ, जुन कुराको लागि चाहिँ म एकदमै खुसी छु, गर्न सक्छु, आई क्यान डु। अहिले जस्तो अब यो सिनेमा ऐश्वर्य रिलिज नहुँदै पनि जस्तो गीत रिलिज निर्माता निर्देशकहरूले गर्न सक्ने सम्भावना बोकेको कलाकार रहेछ, एकचोटि कुरा गरिहालौँ भने, गीत रिलिज नहुँदासम्म एउटा अवस्था थियो होला, गीत रिलिज भइसकेपछि उहाँलाई चाहिँ गीत रिलिज नहुँदाखेरि पनि थुप्रै अपराध थियो, मलाई थुप्रैले भन्यो तपाईँको हिरोइनलाई भनिदिनुहोस् न भनेर, मैले के भने उहाँलाई म आफै पनि भन्दिनँ, मैले नखेलु भनेको छु, किनभने पहिला एउटा हेरौँ, एउटा फिल्म खेलिसकेपछि त्यसको परिणाम हेर्नुपर्छ कि कतिको म कस्तो गर्न सक्दै रहेछु। म जहिले पनि के भने जस्तो एउटा फिल्मको रिजल्ट नआएसम्म फेरि उहाँले चारवटा फिल्म साइन गरेर चारवटा प्रोड्युसर डुब्यो भने त राम्रो भएन, पहिले यसको परिणाम हेर्नुहोस् कि तपाईँलाई पब्लिकले एक्सेप्ट गर्छै गर्दैन, यो कुरो मलाई थाहा छ कि, मसँग त एक्सपिरियन्स छ नि, मैले एक्सपिरियन्स उसलाई के भनेदेखि तपाईँलाई पहिला हेर्नुहोस् कि तपाईँलाई एज अ हिरोइन एज अ कलाकार दर्शकले स्वीकार्नु भयो कि भएन, त्यसपछि मात्र खेल्नुहोस्, अनि मात्र तपाईँलाई काम गरेको मजा आउँछ। अहिले तपाईँलाई सुई मेरै फिल्ममा स्वीकारेनन् भने अरूको चारवटा फिल्म त डुब्यो, डेफिनेटली त्यो कुरा त्यही प्र्याक्टिकल कुरा गरेको, मेरो मैले कहिले पनि रोकेको होइन, पहिला परिणाम हेर, एउटा फिल्म डेब्युट गर्दै हुनुहुन्छ यसमा लाग्नुहोस् होइन, त्यसपछि यसको परिणाम हेर्नुहोस्, तपाईँलाई अलिकति सुधार पनि हुन्छ, तपाईँले गरेको भोलि अर्को फिल्ममा योभन्दा बेटर गर्न सक्नुहुन्छ, त्यसपछि यसको परिणाम रिजल्ट कुर्नुहोस्। मैले चाहिँ इन्डस्ट्रीमा भित्राएँ भनेपछि मेरो केही कुराहरू मान्नुपर्छ भनेर बन्धनमा राखेको होइन, म त चाहन्छु मेरो परिवार हो यो, जस्तो तपाईँले लिएर आएको कलाकार रिलिज नहुँदै अरू पाँचवटा सिनेमामा चाहिँ राम्रो राम्रो ब्यानर जस्तो ब्यानरबाटै, मैले कहिले भन्दिनँ फेरि कि यो मैले दीपिका परसाईलाई मैले ल्याएको छु भन्दिनँ, खालि एउटा वैष्णोदेवी फिल्म्सले उहाँलाई ल्यायो त्यो होइन, त्यसको मेम्बर म हो, ठिक छ त्यो होइन, केही छैन, तर म एज अ म कलाकार हुँ, म प्रड्युसर होइन, त्यो बार बार भनेको छु, म कलाकार हुँ, कलाकारै भएर रहन चाहन्छु, तर एउटा फिल्म मेकिङ भनेको जस्तो इन्डियामा आमिर खानले पनि बनाउँछ, अक्षय कुमारले पनि बनाउँछ, शाहरुख खानले पनि बनाउँछ, सलमान खानले पनि बनाउँछ, अजय देवगन सबले बनाउँछ नि, त्यो त सँगसँगै क्यारी गर्नु पऱ्यो नि, बाँच्नु त पऱ्यो, यसलाई निरन्तरता दिन लागि त, जस्तो मलाई एउटा कन्सेप्ट आयो मलाई यो रोलमा चाहिँ म भयङ्करै गर्छु भन्ने मलाई छ, त्यो फिल्ममा कसले बनाउँछ, बनाउँदैन, आफै बनाउनु पऱ्यो, दर्शक मलाई अब यो रूपमा हेर्न चाहनुहुन्छ भनेपछि त्यो क्यारेक्टर त आफ्नै बिल्डअप गर्नु पऱ्यो, यसको मतलब यो होइन कि उहाँलाई चाहिँ मैले होल्ड गराएको छु अनि म निर्माता त्यो त्यस्तो होइन, एकदम फ्री छ, तर खालि के भने म कलाकार सिनियर भए हुनाले मैले भोगेको जिन्दगी जीवनमा मैले आफ्नो सफलतालाई ह्यान्डल गर्न सकिनँ पहिला किन म इमेच्योर परिपक्वता थिएन, म 25-26-27 वर्षको उमेरमा 22-24 वर्ष उमेरमा हिरो भए सायद मैले ह्यान्डल गर्न सक्थेँ होला, म अलिक कम एजमा भएँ, त्यसकारण त्यो मलाई त्यो सफलताले मलाई त्यो मेरो कन्ट्रोलै गर्न सकिनँ होइन, त्यस कारण मैले आफूले अब जति पनि मेरो किनकि परिवार हो मेरो हो, जति पनि म अझै चाहिन्छ मलाई नयाँ नयाँ प्रोडक्ट अझै चाहिन्छ, नयाँ नयाँ हिरो आउनुपर्छ, नयाँ नयाँ हिरोइन आउनुपर्छ, अनि मात्र यो इन्डस्ट्रीको रूपमा इस्टाब्लिस हुन्छ, अप्सन चाहियो मान्छेलाई, ए फलानु हिरो भएपछि हामी फिल्ममा जान्छौँ, फलानु हिरोइन भयो भने त्यो समय आउनु पऱ्यो क्या, दुईजना हिरो दुइटा त्यस्तो चल्दैन, 20 हिरो होस्, 20 हिरोइन होस्, 50 खतरनाक मेकर हुन्, अन्य सिनेमा 50 सिनेमा त चाहियो नि हामीलाई इयरमा 52 हप्ता हुन्छ भने एभ्री विक त एउटा सिनेमा चाहियो, 50 राम्रो मेकर मात्रै बसुन्, 20 हिरो होस्, 20 सलिड हिरोइन, 20 सलिड हिरो, अनि हामी गर्वसाथ भन्छौँ नाउ यो चाहिँ अब चाहिँ नेपाली फिल्म इन्डस्ट्री भयो, अहिले त नेपाली चलचित्र क्षेत्र भन्छ, हामी करोडौँ रुपियाँ चाहिँ लगानी गरेर मान्छेलाई चाहिँ जुन वर्षमा 100 करोडभन्दा बढी चाहिँ ऊ हुन्छ त्यो चाहिँ क्षेत्र अरे उद्योग भएन यो, जस्तो दिन बल्ला दिन चल्दा त अस्ति नै तपाईँले भन्नु मैले सिनेमा पहिले निर्माण गरेको भए थिएँ निर्माताले धेरै कम दुःख पाउँथे भन्ने कुराहरू पनि यथार्थ त्यति धेरै दुःख दिने जस्तो दीपिकालाई पनि यो चिज मैले पहिला गर्दाखेरि मेरो अनुभवले यो भने तिमी चाहिँ चलिहाल्यो इस्टाब्लिस भइहाल्यो नि यो चिज गर्न हुँदैन भनेर ती चिजहरू कति मैले उहाँलाई जहिले पनि भन्छु
सानो हुनु सानो मान्छे सधैँ ठुलो है सबैलाई माया गर्नु सबैलाई रिस्पेक्ट गर्नु अनि आफू रिस्पेक्ट पाइन्छ सानो हुनु सानो कुरा गर्नु ठुल्ठुलो कुराहरू म पहिला त्यस्तो थिइनँ मेरो अनुभवले गर्दा अबको चाहिँ कमिङ नयाँ आउने जेनेरेसनलाई चाहिँ त्यो कुराले मतलब त्यस्तो कुराले नोक्सान नपुर्याओस् भनेर मैले जाने कुरा उहाँले जाने कुरा बुझेको मैले उहाँलाई राइट वे सजेस्ट गर्नु हैन मैले कहिले पनि भन्दिन तिमी अब स्टार हुँदैछौ तिमी यस्तो होइन हेर जति ठुलो हुन्छौ त्यति सानो बन जति ठुलो हुन्छौ त्यति सानो बन त्यति मान्छेले तिमीलाई माया गर्छ जहिले पनि सिकाउँछु मैले होइन तर के हो भनेदेखि हाम्रो इन्डस्ट्रीमा चाहिँ अझ थुप्रै मान्छे चाहिएको छ अझै धेरै मान्छे चाहिएको छ अनि त्यो अस्ति कार्यक्रममा मैले भने पनि हो त्यो चाहिँ किन भने जब म निर्माता भएँ सिनेमा बनाउन मलाई कति गाह्रो भयो धन्न मैले अहिले फिल्म हेर्छु मैले गरे हो जस्तो लाग्छ किन म यति धेरै स्ट्रेसमा हुन्थेँ मलाई दुईवटा काम एकैचोटि गर्नु पर्थ्यो अनि मैले अब एउटा मान्छे एक घन्टा ट्राफिकमा पर्दा मलाई कति तनाव हुन्थ्यो अब एउटा म आर्टिस्ट पनि थिएँ अनि मैले फिल गरेँ यार यो निर्माता हुनु भने बहुत टफ काम रहेछ किन संसारमा दसवटा चाहिँ पहिला सुरुमा चाहिँ फिल्म बनाउनु हल्का हो फलाना एउटा काम गर्छ प्रोडक्सन एउटा काम गर्छ भन्ने जस्तो इजिली लिन्थेँ जब आफ्नो आफैले गरेँ आफूले निर्माण गरिसकेपछि चाहिँ फिल्म मेकिङ भनेको चाहिँ साँच्चै नै टफ काम रहेछ यदि गुड फिल्म बनाउने हो भने चाहिँ एकदमै टफ काम रहेछ भन्ने कुरा पहिला चाहिँ संसारकै दसवटा टफ जबमध्येमा चाहिँ फिल्म मेकिङ पर्छ भन्ने मैले पढाएको थिएँ त्यो हावा जस्तो लाग्थ्यो तर रहेछ फिल गरेँ अनि त्यही भएर मैले यस्तो भने कि मैले दुःख दिएँ भने मैले जाने अन्जानमा त्यो मेरो इमेच्युरनेस पनि भन्छु जाने अन्जानमा मबाट केही भुलचुक भएको भएदेखि म यही कार्यक्रम मार्फत ती सम्पूर्ण चाहिँ निर्माताज्यूहरूसँग चाहिँ 10 अमला जोडेर माफी माग्न चाहन्छु भने पनि हो अहिले पनि भन्छु अब ऐश्वर्यमा जस्तो तपाईँको भूमिका केही भन्न मिल्छ केही सामान्य रूपमा दर्शकहरूलाई ऐश्वर्य यो छ यो कारणले चाहिँ खास छ मेरा लागि पनि तपाईँहरूले पनि सिनेमा एउटा राम्रो सिनेमा हेर्न पाउनुहुन्छ यी चिजहरू मैले भेटेँ भने त्यस्तो केही छ दिपिका हजुर अब मेन कुरा चाहिँ मेरो आफ्नो पर्सनल भूमिका नै हो जसले गर्दा मैले ऐश्वर्यलाई हुन्छ भने र दोस्रो कुरा फिल्मको अब इन्टायर स्टोरी नै राम्रो थियो कस्तो भने त्यो सुनिसकेपछि नाइ भन्ने ठाउँै रहेन कि अनि मेरो आफ्नो भूमिका चाहिँ एउटा सुपर मोडलको छ होइन एउटा सामान्य मिडल क्लास केटी जसको चाहिँ सपना एउटा सुपर मोडल बन्नुहुन्छ हो त्यही नै हो अब त्योभन्दा धेरै चाहिँ उहाँलाई के लाग्यो भने उहाँ त मोडलिङ गरिनु होइन मोडलिङ गरिसकेपछि मलाई चाहिँ अब मोडलिङबाट अलिकति प्रमोसन त हो नि सुपर मोडल हुनुलाई एकदम सजिलो छ भइहाल्छ नि भनेर उहाँले ओके गर्नुभयो अलिक गाह्रो त निकै गाह्रो भयो नि सुटमा अब फर्स्ट टाइम हो अब मोडलिङ र फिल्म भनेको त अब डेफिनेटली डिफ्रेन्ट कुरा हो होइन एउटा मोडलिङमा जस्ट बसेर पोज दिनु द्याट्स इट तर मुभीमा त त्यो कुरा पोसिबलै छैन फेरि मेरो डाइरेक्टर कस्तो पऱ्यो भने मान्छे सानो छ तर त्यो जिरे खुर्सानी जस्तो छ कि मान्छे सानो तर सानो चिज पिरो हुन्छ भन्छ नि ज्यानमारा खुर्सानी हुन्छ नि ज्यादै पिरो हुन्छ ठुलो खुर्सानी भेटेको खुर्सानी पिरो हुँदैन ऊ चाहिँ यत्रो छ मान्छे पनि तर एकदम उसलाई 100% चाहिन्छ त्यसले गर्दा इभन मलाई पनि कति ठाउँमा नर्भस बनाइदियो मैले पहिला के गरेको थिएन कि भन्नु जस्तो पनि बनाइदियो म त हुने नै एक्टिङ गऱ्यो दाइ पुरानो भयो भन्छ अलिकति के गर्यो दाइ यो पुरानो तपाईँको पुरानो फ्लेभर आयो भन्छ राम्रो पनि हो त्यो मैले पनि धेरै कुरा सिक्न पाएँ एक्टिङमा निखार त आयो जसले गर्दा एक्टिङमा निखार त आयो अहिलेको समयअनुसार अहिले काम गरायो त्यसले गर्दा मैले पनि यस फिल्ममा चाहिँ तिनवटा जेनेरेसनलाई चाहिँ ऊ फ्युजन गराएको छु एउटा मैले डाइरेक्टरहरू सबै टेक्निसियन सबै नयाँ लिएँ अहिलेको जुन चलेकाहरू सबै लिएँ आर्टिस्टमा पनि अर्जुन साईदेखि लिएर अर्जुन श्रेष्ठदेखि लिएर रमेश सुप्रीति हुँदै दीपिकासँग आइपुगेँ के अधिकारी पनि छ भन्न चाहिँ के भने प्रसाद ताम्राकरजी आफै पनि एउटा चाहिँ नेपालको टप मिस्टर नेपाल अथवा कोरियोग्राफर हो अनि त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई मैले थुप्रै अरू विकास कतिवटा थुप्रै मान्छेहरूलाई मैले फ्युजन गराएँ होइन जसबाट के भने मैले जाने कुरा उनीहरूलाई भने उनीहरूले जाने कुरा मलाई सिकाए जसले गर्दाखेरि ममा पनि जस्तो मेरो अलिकति ग्याप पनि भएको थियो हामी पहिलाको एक्टिङ अलिकति एक्टिङ गर्थ्यौँ अलिक लाउड हुन्थ्यो त्यो त्यतिखेरै हुन्थ्यो त्यो त्यति बेला नै त्यो त्यो मैले अस्ति एउटा कार्यक्रममा के भनेको थिएँ भने दर्शकहरूले मलाई गाली पनि गर्नुभयो मैले पहिलाको फिल्म र अहिले फिल्ममा चाहिँ तुलना गर्दा मैले पहिला फिल्म त्यसमा हाँसो चाहिँ किन भनेको थिएँ भने त्यसमा आफ्नो एक्टिङ लाउड थियो अब अहिले कहीँ लाउड देख्दिनँ होइन त्यो त्यतिखेर राम्रो थियो त्यो कालखण्डमा त्यो भयङ्कर हो जसले गर्दा त उहाँ फिल्म सुपरहिट हुन्थ्यो नि तर अहिले हेर्दा त होइन पहिला यत्रो प्यान्ट लाउँथ्यो नि यहाँ लाएर हिँड्थ्यो नि पहिला मान्छे अब त्यो समय हो नि त त्यो त्यतिखेर भयङ्कर हिरो हो नि त त्यो लाउने मान्छे यत्रो बिहा बगल बेल्ट लगाएर पुरा यहाँ सर्ट पनि यत्रो त्यो लगाएर होइन कपाल यस्तो बनाएर त्यो त्यो समयको मागो अहिले यस्तो आयो सामान ग्रन्ज प्यान्ट लाउँछ अहिले त्यतिखेर लाउँथ्यो त्यो मलाई समयअनुसार चाहिँ चल्दाखेरि चाहिँ अहिले त्यो फिल्म हेर्दा चाहिँ अब अलिकति अप्ठ्यारो लाग्छ भन्न खोजेको थिएँ मैले जस्तो एउटा चिज सोध्न चाहेँ मसँग जस्तो निर्देशक परिवर्तन भएसँगै केही कथामा पनि परिमार्जन भएको हो तपाईँको होइन यो त जुन टाइटल मात्रै सेम हो थिम मेरो आफ्नै भावनाले त्यो चेन्ज भएन बाँकी थुप्रै मान्छेलाई मैले लेखाएपछि मेरो डाइरेक्टर खुसी भएन मैले धेरै मान्छेलाई लेखाएँ
उहाँहरूले चाहिँ मलाई के भन्नु होला सरी किनभने डाइरेक्टरै खुसी नभएपछि मैले आफूले आफू डाइरेक्टर होइन डाइरेक्टर दाइ हुन्न भनेपछि मैले के गर्ने त्यसपछि लास्टमा भाइ के गर्छ त मैले नेपाल भाषा सबैलाई भने अब कहाँ भन्ने मैले भने तिमीले लेख भनेपछि म लेख्छु दाइ भनेर उसले कन्टिन्यू मान्छु भने किनभने यो सिनेमा यहाँ आउनुमा दिवाकर भट्टराईको ठुलो हात छ होइन थ्याङ्क यू भाइ किनभने उसले यति मेहनत गर्यो होइन मैले भन्थेँ भाइ तिम्रो र मेरो जिन्दगीको कुरा छ है तिमी पनि फुल फेजमा काम गर्दैछु एउटा ब्यानरसँग मेरो पनि आफ्नो सारा पैसादेखि सम्पत्तिदेखि करियर पनि दाउमा लागेको छ फिल्म कहीँ चुक्नु हुँदैन है मैले यो फिल्मबाट कि रमेश विदी सखाब हुन्छ होइन पैसा पनि गयो नाम पनि गयो सबै गयो नि होइन पैसा त कहाँ बल्ल बल्ल कमा पैसा त्यो पनि जान्छ भनेपछि भाइ मेरो पनि करियर चट मेरो पैसा पनि चट तिम्रो पनि करियर चट तिमी फुल फेजमा यति डिस्टर्ब नगरिकन फ्रिली छोडिदिँदैन तिमीले चाहिँ फिल्म राम्रो बनाउन सकेन भने तिमीलाई मेरो विचारमा नेपालमा कसैले पनि लिँदैन भनेपछि उसले त्यो कुरालाई मनन गरे होला सायद मलाई आत्मसात गरे मैले राम्ररी भनेको थिएँ त्यस कारण तिम्रो र मेरो म धेरै पछि आएको हिरो ब्रासले खेलेको फ्लप फिल्म होइन म भने फ्लप हिरो भएँ म होइन अनि पहिला धेरै त्यो बेला हिट होला पहिला हिट भएर के हेर्ने होइन गऱ्यो नि मैले भनिहालेँ त्यो बेला हिट भनेर के पहिला भयङ्कर हिट भन्नु अनि मलाई कमब्याक नभएर भए म त प्रमाणित गर्न खोज्दैछु प्रुभ गर्न खोज्दैछु म पनि स्टिल मसँग दम छ है भनेर फ्लप त भइहाल्यो मैले भने भाइ म फ्लप हिरो है तिमी फुल फेजमा काम गर्दैछौ हिजो तिमीले के गर्यौ त्यसमा मतलब भएन त्यो हिट त भएन होइन ड्रिम्स फिल्म गऱ्यौ त्यसमा भुवनदाई भुवनदाई होइन त्यसले गर्दा तिम्रो फुल फेजको फिल्म यो होइन तिमीलाई म डिस्टर्ब गर्दिनँ तिमी मजाले काम गर्नु चाहिँ त्यो भाइले वैशाखको एक गतेदेखि कन्टिन्यू छ महिना त्यसले शनिबार भनेन पानी भनेन यो भनेन माने मैले त्यसले बहुत मिहिनेत गरेछ होइन त्यो कुरालाई चाहिँ कामले काम मैले जहिले पनि भन्थेँ भाइ कुरारै होइन कोही इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री हो जहाँ काम बोल्छ तिम्रो नाताले पनि तिमीसँग बोल्न छोडिन्छ तिमी फ्लप हुन्छौ नि यो संसारमै यस्तो हो यहाँ ग्ल्यामर फिल्ड भनेको संसारमै यस्तो हो तिमी चल्छौ एज अ डाइरेक्टर एज अ हिरो एज अ हिरोइन दुनियाँ तिम्रो पछाडि हुन्छ तिम्रो चल्दैन भने तिम्रो बाउले बनाएको फिल्ममा तिमीलाई एज अ डाइरेक्टर कास्ट गर्दैन मलाई पनि लिँदैन यति स्वार्थी इन्डस्ट्री भनेको फिल्म इन्डस्ट्री संसारकै नेपालको मात्रै होइन त्यसकारण यहाँ कामले प्रमाणित गर्ने हो कोहीसँग कम्पिटिसन गर्ने पनि होइन कसैको बारेमा नराम्रो बोल्ने पनि होइन कसैलाई राम्रो भन्ने मतलब सकेसम्म राम्रो भन सबैलाई नराम्रो पनि भन्नु मेरो प्रतिस्पर्धा कसैसँग हुँदा पनि हुँदैन भन तिमी आफ्नो काममा फोकस गर म पनि त्यही गर्छु अहिले पनि त्यही गरिरहेको छु हाम्रो फिल्मलाई हाम्रो प्रोडक्टलाई कसरी राम्रो भने म ए फलानाले तपाईँको फिल्ममा अपोजिट आउँदैछ भने कोही न कोही त आइ नै हाल्छ म सबैलाई माया गर्छु सबैलाई रेस्पेक्ट गर्छु आफ्नो ठुलोलाई रेस्पेक्ट गर्छु आफ्नो सानोलाई माया गर्छु मेरो लागि कोही सबै बराबर मेरो घर परिवार हो तर एउटा कुरो के हो भने यो परम्परा चाहिँ राम्रो होइन तर जुझ्ने परम्पराबाट चाहिँ म खिलाफमा छु तर मैले पहल गरेर यो समाधान हुँदैन यो राम्रो चाडपर्व सबैलाई चाहिन्छ त्यस कारणले त्यो डाइरेक्टरले चाहिँ आजको दिनसम्म एकदम इमान्दारितापूर्वक काम गरिरहेको छ त्यो अन्तिममा दिपिकाजी के भन्न चाहनुहुन्छ जसले पेस्ट्री हेरिराख्नु भएको छ तपाईँको सिनेमा ऐश्वर्यको पर्खाइमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब गीत यसरी जसरी मन पराइदिनु भयो त्यसरी पनि अब फिल्म मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै कार्तिक 2 गते लक्ष्मी पूजाको दिन फिल्म हेर्नु होला त्यही नै भन्न चाहन्छु थ्याङ्क यू सो मच यति धेरै माया र सपोर्ट गरिदिनु भएको छ थ्याङ्क यू सो मच नायिकाजीको कुरामा म आदि समर्थन जनाउँछु आदि चाहिँ के भन्न चाहन्छु भनेदेखि यदि तपाईँहरूलाई पक्कै पनि गाना अत्यन्तै मन पराइदिनु भयो त्यसको साङ्गीतिक पक्ष पनि अत्यन्तै राम्रो थियो शब्द अत्यन्तै राम्रो थियो ज्यादै मन पराइदिनु भयो ज्यादै आभारी छु एकदमै अलिकति हौसला अलिकति म त्यो मर्न लागेको ज्यानमा सास आएको छ है किनभने म त अलमोस्ट एउटा सिनेमा गइसकेपछि त एउटा आर्टिस्ट त मलाई थाहा छ कि संसारको जुनसुकै आर्टिस्ट पनि जुन स्टारको फिल्म फ्लप हुन्छ नि त्यसको 50% जस्तो मोरल चाहिँ डाउन हुन्छ पहिला कन्फिडेन्ट हुन्छ मेरो फिल्म चल्छ भनेर जो शाहरुख खानको ट्युबलाइट गयो नि उहाँलाई पनि भयो होला केही किन म पनि आर्टिस्ट हुँ संसारको आर्टिस्टको फिलिङ एउटै हुन्छ आर्टिस्ट भनेको भेरी सेन्सिटिभ हुन्छ अरू जस्तो एकदम हिटलर जस्तो हुँदैन त्यसले गर्दाखेरि यदि हाम्रो ऐश्वर्य फिल्मको कुनै पनि चिजले गानाले तपाईँले अत्यन्तै स्वागत गर्नुभयो एकदमै 10 औँला जोडेन मन फेरि तर अब हामीले अब अगाडि फर्दर अगाडि हामीले जे जे चिज फ्याँक्छ मेटेरियल फ्याँक्छौँ तपाईँहरूलाई त्यसले छुन्छ त्यसले तपाईँलाई आकर्षित गराउँछ तपाईँलाई त्यसले रिलेट गराउँछ भनेदेखि कार्तिकमा हाम्रो सिनेमा रिलिज हुँदैछ यसै गरी हामीलाई साथ दिनुहोस् र साँच्चै नै तपाईँलाई ऐश्वर्यकोले चाहिँ ऐश्वर्य फिल्मको कुनै नै कुराले तपाईँलाई चाहिँ हुकअप गर्छ भनेदेखि चाहिँ कार्तिक 2 गते तिहारको समय चाहिँ 1 हप्ता चाहिँ खाली राख्नु होला भन्न चाहन्छु चलचित्र ऐश्वर्य गीत रिलिजसँगै हजुर चर्चामा छ स्वीकार्नु भएको छ अब छड्ने चिजहरू गीत अर्को गीत प्रोमो पोस्टरहरू जुन जुन चिजहरू आउँछन् दर्शकहरूलाई आकर्षित गर्नका लागि हलसम्म ल्याउनका लागि छड्ने मटेरियलहरू छन् ती अझै राम्रा
बन्दै आउनु लिएर आउँदै आउनुहोस् र त्यो लिएर आउनुभयो भने पक्कै पनि हलसम्म दर्शकहरू आउनुहुन्छ. राम्रो सिनेमालाई जहिले पनि दर्शकले स्वीकारिरहनु भएको छ. चलचित्र चलोस्, चलचित्र चल्नु मात्रै होइन राम्रो चलचित्र लिएर आउन सक्नुहोस् यहाँहरूलाई. हामीलाई बोलाएर मौका दिनुभयो, धन्यवाद. आभारी छु इन्टायर तपाईँको टिमप्रति. कार्यक्रम पेज थ्रीमा अहिले भर्खरै हेरिहाल्नुभयो ऐश्वर्याका कलाकार रमेश उप्रेती, त्यस्तै गरेर दीपिका प्रसाईसँग गरिएको रमाइलो कुराकानी. तपाईँ नेपाली चलचित्र उद्योगमा भएका सम्पूर्ण गतिविधिहरू, चलचित्र उद्योगमा के भइरहेको छ भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ, त्यस्तै गरेर यस्तै कलाकार, निर्माता, निर्देशक, सङ्गीतकारहरूसँग गरिएको रमाइलो कुराकानी हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा मिजल पिक्चर्स सब्स्क्राइब गर्न नभुल्नुहोला. आजका अतिथिद्वय रमेश उप्रेती, दीपिका प्रसाई लगायत मलाई पनि बिदा दिनुहोस्. नमस्कार.